नेक्स्ट कन्टेस्टेन्ट प्लिज। नमस्ते, मेरो नाम सुन्दा लामगुड, अनि म चाहिँ दादिङबाट। मेरो घर चाहिँ नीलकण्ठ दुई हो। मैले ऱ्याप गर्न थालेको चाहिँ 3 वर्ष जस्तो भयो। मेरो बाबा बित्नुभएको थियो, बाबा बित्नुभएको अहिले 4 साल भयो। त्यहाँबाट चाहिँ मैले सुरु गरेको हो। घरको दाइहरू 3 जना हुनुहुन्छ, विदेशमा हुनुहुन्छ। मम्मी काठमाडौँ बस्नुहुन्छ, बुवा सानैमा बित्नुभएको। सुनिताले ऱ्यापहरू सुनाउनुहुन्छ, उहाँले सुनाएको देख्दा खुसी लाग्छ। कतिपयको त सपोर्ट छैन है, तर सपोर्ट नदिने मान्छेहरूलाई पनि नराम्रो भन्दिनँ। एक दिन बुझ्नुहुनेछ क्या, उहाँहरूलाई पनि जब पढ्छ अनि टर्छ भन्छ नि, अनि सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ। यो ऱ्याप गरेर के गीत गाउने, यसले के ल्याउँछ र यसले के गर्छ र यसले सबैले हेला गर्ने, यस्तो गर्ने उस्तो गर्ने, यो केटी यस्तो गरेर हिँड्थे यस्तो गरेर हिँड्थे, यस्तो काली पर्छ केटी जस्तोले, कसैले केही गर्दैन त। सुनिता र म चाहिँ सँगै बस्छौँ, सँगै खाने, सँगै मिल्ने। सुनिताले गीत प्र्याक्टिस गर्दाखेरि चाहिँ मलाई पनि इन्ट्रेस्टै आयो होइन, अब गीत गाउनलाई मन लाग्यो मलाई पनि, अनि मैले पनि गीतमा अलिकति केही गर्छु भनेर मलाई नि एकदमै इच्छा छ गीत गाउनलाई चाहिँ। मलाई नि एकदम मनपर्छ, ऱ्याप पनि मनपर्छ। मेरो साथीको कारणले पनि यहाँ आउनुमा साथीको पनि ठुलो हात छ क्या। साथीको कारणले पनि म एकदम अगाडि बढ्नु उत्साहित भइरहेको छु क्या। केही गर्न सकिस् भने भोलिको दिनमा तँलाई सजिलो हुन्छ। अहिले केही गर्न, केही गरेर देखा न, तँलाई भनेको अगाडि केही गर्न भनेर मेरो साथीले भनेर पनि त्यही कुरालाई चाहिँ मैले सोचेर नै अगाडि बढिरहेको छु क्या। आनबाउ छैन, कसले दिने, दुःख गरेछ र दिन रात नभनिकन गीतको लागि। आज म ऱ्याप स्टार अडिसन दिँदैछु। यसको कारण के हो भने चाहिँ अहिले समाजमा धेरै बलात्कार यो कुराहरू नहोस् क्या भोलिको दिनमा, ती कुराहरूलाई चाहिँ म गीतमा उतार्न चाहन्छु कि कसैले पनि यस्तो कुराहरू भोग्नु नपरोस्, देख्नु नपरोस्। आज भन्दा भोलि खतरा बन्नु छ, पीठ सुन्दैमा रगत ताच्छ, गाजा खाएको चाहिँ किन नखरा गर्नु हो, नेपापा नाम आफ्नो दर्ता गर्नु छ, त्यसपछि पैसाको वर्षा गर्छु ल, अझ केही वर्ष पर्खी हेर, तेरो छमाले गुनगुनाउने चर्चा बन्छु, मेरो सोच समाजवादी, मेरो समाजको जित होस् प्रो, मेरो आगो त पुरा छाड्दै रिसको, इसाई भए नि सम्मान गर्छु दसैँ ईदको, पछि भेट्न गाह्रो पर्ला आजै फोटो खिच भो, अटोग्राफ मेरो तत्तोरीलाई भिक भो, हुनेछु म पनि नेपाली क्रिस हो, क्यामेरा झिक मेरो फोटो खिच्नलाई, दामी दामी दिन्छु पोज औँला उठाउँदै बिचको, तेरो लागि डिस्पो, माया गर्ने सबलाई यो रमाइलो गीत हो, डाहा गर्ने सबलाई नपचिने बिस, त्यसै छिप अप नेपाल तत्तोरीले सुन्ने तिजको, कोहीले लाउँछन् रातो साडी, कोहीले पाउजु पाउमा, सन्की छ पारा तलाई पार्छु ठाउँको ठाउँमा, मेरो बारे थाहा पाउनलाई आइज मेरो गाउँमा, मिलेन लेबल जा बोला तेरो बाउ या, तेरो बाउ भन्दा पनि लेबल माथि छ, 6 फुटे हाइट नहोला छत्तिसको छाती छ, मान्छे महानिकारक शब्दहरू घाती छ, त मुझी फुललाई धुल चटाउने आँटी, म एक्लै काफी, म चाहिँदैन कोही यहाँ, कोही नुरको रानी हेरी जलिराख्दो कोइला, नारी भए नि हाम्रो छुट्टै छ स्वाग, रक्सी चल्दैन, हामीलाई चाहियो मासु र छोइला, रैला हानी दिने हो कसलाई खाना, प्यासुलाई पानी दिने हो, माया गर्नेलाई माया अनि ताली दिने हो, डाहा गर्नेहरू सबैलाई गाली दिने हो, राख मासु र चिउरा भरेर थाल, फुलेर पिउला भएन बाल, जति रमाउनु छ रमाउँदै गर, फेरि फर्किन्न समय फर्किन्न साल, कार कलाकार मेरो जित तेरो हात, त 90sको टाङ्गा म मोड सिटी कार, त राङ्गा हो राङ्गा म बिट फेरि बजाउन मिल्दैन होला, पुगिसके तैपनि हामी त अलरेडी पेन लिन आयो हुन्छ त्यसै हामीलाई त स्याम्पल, कंग्रेचुलेशन्स फर लक। लाइन बाइ लाइन पन्च लाइन लाग्यो हामीलाई त है, एकदमै पन्चै पन्च फ्लो पनि छ, फेरि सबै कुरा छ के, हामी है एकदम राम्रो।
Well done. पहिले पनि देखेको थिए हैन त्यति बेलामा बहिनी कस्तो थियो र हैन अनि अहिले मैले देख्दै छु हैन बहिनीले कति अपग्रेड गरेको छ आफूले आफूलाई हैन त्यो देखेरै हुन्छ नि सब जनाले बुझिसक्नु भयो के अब बहिनी कहाँसम्म जाने घोडा हो भनेर के बुझ्नु लम्बा रेसको घोडा हो के बहिनी एकदम हुन्छ नि फ्युचर देख्दै छु म तपाईको टाउकोमा है यसरी नै अझ हुन्छ नि राम्रो गर्दै जानु है भविष्यको दिनहरुमा थैंक यू सो मच ऑल द बेस्ट है